After so long, आज आमी किरे वुड पाइन की पाइनवुड वुड पाइन बीच में टोरंटो को एउटा बीच फेमस अनित रूममेट ब्रो अरु माथि शिफ्ट भएको ऊ पछाडि एउटा आउँदै छ त्यही हो यो हाम्रो फिन्च वेस्ट को स्टेशन चाहिँ त्यही हो त्यहीबाट हामीले सबैहरू चढेर बस चेन्ज गरी गरी वुड पाइन बीच फर्स्ट टाइम बीच इन क्यानाडा जान्छौँ Next to load go, $100, right? Let's go. अघि न कति थियो अहिले कति आयो मान्छे त्यहाँ जाने के अरे बिचमा त दुइटा बस भर्किन्छ नि यहाँ यस्तै 91 92 जाँदैछ बस आयो अब हाम्रो ठाउँ त पाइन्न यत्र मान्छे यहाँ लाइक प्यास लागेपछि एलसिबिओ जानुपर्छ पानी खान अनि भोक लागेपछि घाँसपात किन्नलाई चाहिँ क्यानेबो स्टोरमा जानुपर्छ होइन ब्रो हो त्यही हो अब हामी यसो जुस ल्याउन एलसिबिओ जाँदैछौँ साथी ट्यान हुन्छ भनेर सनस्क्रिन लगाएको गर्नै भइदिएर यता हेर न भलिबल म्याच Ah!